देशमा राजनीतिक दलहरूबीच मात्रै सङ्घर्ष छैन, यहाँ मानिस र वन्यजन्तु बीच पनि ठुलै सङ्घर्ष छ। कान्तिपुर समाचारमा आज हामी त्यही सङ्घर्षको समाचार भन्नेछौँ। साथै दशक लामो सङ्घर्षबाट मूलधारको राजनीतिमा समाहित माओवादी पार्टीको आजको हैसियत के हो त्यो केलाउनेछौँ। काठमाडौँमा विद्यालय खुलेपछि कसरी हुँदैछ पढाइ अनि राष्ट्रिय फुटबल थप रोमाञ्चक बन्दै गएका समाचार पनि आज हुनेछन्। नमस्कार, अब मुख्य समाचार। जङ्गलमा मान्छेको अतिक्रमण बढेपछि जनावर बस्ती पस्न थाले। वर्षेनी वन्यजन्तुको आक्रमणबाट 30 भन्दा बढीले गुमाउँछन् ज्यान। युद्धबाट उदाएको माओवादी संसदीय राजनीतिको 15 वर्षमै पार्टी संरचना छिन्न भिन्न। नेतृत्व एजेन्डाबाट विचलित हुँदा नेता कार्यकर्ता लाखापाखा। यो स्वाङ पार्न थाल्यो कि सिङ्गो नेपालको नेता म हुँ। प्रचण्डले जति गरेर पनि मिलाउनै सकेको छैन, त्यो मिल्दैन। सडकको दुरावस्थाले हवाई यात्रा बन्यो बाध्यता। आन्तरिक उडानमा चाप, दैनिक 120 वटासम्म उडान। जर्मनीमा 16 वर्षदेखि सत्तामा रहेकी मर्केलको उत्तराधिकारीको खोजी। नेतृत्वका लागि 3 प्रत्याशीको होड। र साफ च्याम्पियनसिप खेल्ने नेपाली फुटबल टिमको घोषणा। गोलरक्षक कुथु र डिफेन्डर गुरुङ टिममा परेनन्। जङ्गली जनावरको वासस्थान मान्छेले अतिक्रमण गर्दै जाँदा जनावरहरू गाउँ बस्ती पसिरहेका छन्। निकुञ्ज आसपासका मानव बस्तीले मान्छे र जनावरको द्वन्द्व बढ्दा वर्षेनी मानवीय क्षति भइरहेको छ। त्यसो त मान्छेकै कारण जङ्गली जनावरले पनि आनन्दसँग बस्न पाएका छैनन्। आखिर मान्छे र जङ्गली जनावर बीच तालमेल र प्राकृतिक सम्बन्ध किन र कसरी बिग्रियो? सहकर्मी रमेश थमलाले तयार पारेको यो रिपोर्ट। चारैतिर डाँडाकाँडाले घेरिएको, बीचबीचमा केही घरहरू, घरको छेउमा जङ्गल। तनहुका केही बस्तीका मानिसहरू त्यही जङ्गलबाट बेला बेलामा आउने चितुवाका कारण त्रासमा छन्। चितुवाले कति बेला ज्यान लिने हो पत्तो छैन। 4 वर्षमा भानु, शुक्ला गण्डकी र बन्दीपुरमा मात्रै 16 जनाको ज्यान लिइसकेको छ चितुवाले, जसमा 7 जना बालबालिका मात्रै छन्। पहाडी बस्तीमा चितुवाको आतंक पाल्पामा पनि उस्तै छ। राज्यले संरक्षण गरेर राखेको राष्ट्रिय निकुञ्ज क्षेत्रमा पनि वन्यजन्तुबाट मान्छे जोगाउन कठिन बन्दै गएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षणबाट निस्किएका हात्ती, बँदेल र अर्नाले 5 वर्षमा 55 जनाको ज्यान लिएको छ। पूर्वको झापादेखि पश्चिमको बर्दियासम्म गरेर राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै अघिल्लो वर्षमा 33 जनाको ज्यान गएको सरकारी तथ्याङ्क छ। बस्ती पसेर सबैभन्दा धेरै हात्तीले 13 जनाको ज्यान लिएको छ भने चितुवा र बाघले पनि आफ्नो वासस्थान छोडेर बस्ती र मान्छेकै शिकारमा देखिएका छन्। हात्ती, बाघ, गैँडा, हिउँ चितुवा, हिमाली कालो भालु, काठे भालु, बाँदर लगायतका वन्यजन्तुको आक्रमणबाट मानिस र भौतिक संरचना दुवै जोगाउन कठिन परेको छ। खेल्दाखेरि 2-3 जना घरतिर आए, ऊ चाहिँ तरातिर गएर समातेर लोएछ माथि, अब जङ्गलमा लोएछ। अनि पछि खोज्न जाँदाखेरि जङ्गलमा फेला पारे बारीमा, खरबारीमा। हात्ती त आइरहेछन्, दिनमा नि आउँछ, साँझ आउँछ, राति आउँछ। अब हात्ती धपाउँदाखेरि अब धान, मान्छे आजकल धानको खेती छ, धान जोग्न गयो भने अब ज्यानको डर छन्। अब त्यहाँ केही सुरक्षा आउँदैन। त्यसो त मान्छेबाट पनि वन्यजन्तु जोगाउन कम्ती सकस छैन। पर्साको बाँके र बर्दियासम्मका निकुञ्ज क्षेत्रमा मात्रै 1 वर्षमा 98 वटा जङ्गली जनावर सडक दुर्घटनामा मारिएका छन्। हरेक वर्ष 150 जङ्गली जनावर मारिएको र जनावरबाट मान्छेमा परेको क्षतिले जङ्गली जनावर र मान्छे बीचको प्राकृतिक सम्बन्ध खलबलिएको प्रश्न हुन्छ। जनावरको वासस्थानलाई एकदमै सुनिश्चित गर्न, त्यसलाई राम्रो गर्न, विकास गर्न र सुरक्षा गर्न दुईटै पक्ष, स्थानीय बासिन्दा र त्यहाँको अथोरिटी, नेसनल पार्क अथवा जिल्ला वन कार्यालय, यो दुईटैले एकदमै संलग्न भएर काम गर्नु पर्यो। खास गरी अब तराईमा अहिले हेर्नुहुन्छ भने निउरो टिप्नलाई, माछा मार्नलाई गएको मान्छेहरू धेरै दुर्घटना परेको देखिन्छ। र चेतनाको स्तर पनि अब एकदमै ठुलो क्याम्पेनको रूपमा
मान्छेलाई म असुरक्षित छु त्यसैले यो क्षेत्रमा मैले प्रवेश गर्नुहुन्न भन्ने एउटा चेतनाको चाहिँ बृहत हामीले ठुलो क्याम्पेनको रूपमा लैजानुपर्ने देखिन्छ। वन्यजन्तुको संरक्षण र ती जनावरबाट मान्छेको सुरक्षा दुवै राज्य संयन्त्रको दायित्व हो। मान्छे र जङ्गली जनावर बीचको सम्बन्धलाई प्राकृतिक रूपमा राखिरहन स्थानीय तहमा विशेष सावधानी अपनाउन जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। बाघ पहिचान गर्न बाँके राष्ट्रिय निकुञ्जले निकुञ्जभित्रको महेन्द्र राजमार्ग र आसपासको बस्तीमा सेन्सर क्यामेरा जडान गरेका छन्। यसले बाघ हिँड्ने मार्ग पहिचान गर्ने र हात्ती सहितको गस्ती टोली परिचालन गरेर बाघलाई प्राकृतिक वासस्थानतिरै धपाउने निकुञ्जको उद्देश्य छ। राष्ट्रिय निकुञ्ज बाँकेले बाघको गतिविधि नियन्त्रण गर्न ठाउँमा क्यामेराहरू जडान गरेको छ भने हात्ती सहितको गस्ती परिचालन गरेको छ। बाँकेको गाभर स्थित एक होटलमा काम गर्दै आएका एक भारतीय मजदुरलाई एक जोडी पाटेबाघले भदौ 27 गते मारेपछि निकुञ्जका अधिकारीहरूले बाघ नियन्त्रणमा लिन जङ्गलमा निगरानी राख्न थालेका हुन्। क्यामेरामा पर्यो भने त्यसको आधारमा हामीले पहिचान हुन्छ। दुईवटा पाटेबाघले राजमार्ग छेउको यो बस्तीभित्रै पसेर घर पालुवा चौपाए समेत खाँदै आएका छन्, जसका कारण निकुञ्ज क्षेत्रको मानव बस्ती असुरक्षित त भएको छ नै, गाभर गाउँका बासिन्दा बाघ आतंकका कारण रातभर जागराम बस्न थालेका छन्। बस्तीमा दिउँसै बाघ ओहोर दोहोर गरेको देख्नेहरू धेरै छन्। बाघको भन्नुहुन्छ भनेपछि धेरै त हामी टाढा हुन, कोही बेला झम्काभेट भयो भने यही स्कुल छ नि, हो यतिको दूरी लगभग 50 मिटर 60 मिटर 100 मिटरको दूरी। खास गरी जोखिमयुक्त क्षेत्रमा 6वटा सेन्सर क्यामेरा जडान गरी कुन बाघ कति बेला हिँड्छ भन्ने पत्ता लगाउने र सकेसम्म बाघलाई प्राकृतिक वासस्थानतिर धपाउने निकुञ्जको उद्देश्य छ। असुरक्षित देखिएको बाँकेको राप्ती सोनारी गाउँपालिकाको गाभर बस्तीका बासिन्दालाई सुरक्षाको प्रत्याभूति दिलाउन निकुञ्जले बस्ती नजिकै हात्ती सहितको सुरक्षा पोस्ट खडा गरेको छ। बाघले 2 वर्षमा 3 जनाको ज्यान लिएको छ। जोखिमका कारण बाँके राष्ट्रिय निकुञ्जमा अहिले 21वटा पाटेबाघ रहेको निकुञ्जको तथ्याङ्क छ। हिंस्रक बाघकै कारण निकुञ्ज आसपासका गाभर, कुसुम र सौरी गाउँ बस्तीका बासिन्दा त्रसित बनेका छन् भने पछिल्लो 1 सातादेखि महेन्द्र राजमार्गको ढकेरीदेखि दाङको सिमाना अर्जुन खोलासम्म साना सवारी साधन साँझ परेपछि बिहान उज्यालो नहुँदासम्म गुड्न रोक लगाइएको छ। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, गाभर, बाँके। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। मानव बस्तीलाई जोखिम नहुने गरी वन्यजन्तुको संरक्षण गर्न के गर्नु पर्ला? जनताको आवाज। मानिसहरूलाई असर नगर्ने चिजलाई चाहिँ अब के अरे राम्रोसँग त्यसलाई दबाउनु पर्यो, त्यसपछि त्यसलाई मार्नु भएन। मानिसलाई पनि जङ्गलका छेउछाउमा बस्न नदिने। जङ्गललाई के छ काँडे तार वा करेन्ट तार हुन्छ जुनलाई सबै व्यवस्थित गरेर त्यो जङ्गली जनावरको आतङ्क नहोस् भनेर सुरक्षित गरिदिनु पर्यो। वन्यजन्तुहरूलाई पनि उनीहरूलाई घाँस र बाँसको व्यवस्था मिलाइदिनु पर्छ। सर्वप्रथम त वन्यजन्तुको वासस्थानको सुधार नै हो। गाउँतिर आउने मुख्य नाकाहरू तारजालीले घेराबन्दी गर्नु पर्यो। डडेल नलाउने, अब वनजन्तु मिठो मासु हुन्छ भनेर खान वा मार्न नपाइने। जनावर पनि हाम्रा हुन्, यिनीहरूलाई संरक्षण गर्नुपर्छ, यिनीबाट के फाइदा हुन्छ भन्ने कुराहरूमा जानकारीहरू दिनु पर्यो। पर्याप्त आहार र तिनको चाहिँ बसोबासको लागि जङ्गलमै व्यवस्थापन भयो भने मानव बस्तीमा बाघ चाहिँ आउन सक्दैन र मानव बस्तीको पनि बचाउ हुने र दुर्लभ बाघहरूको पनि चाहिँ संरक्षण हुन सक्ने देखिन्छ। वन जङ्गल र मानव वासस्थानमा अलि दूरी कायम गर्नु पर्यो। सबभन्दा ठुलो उपाय भनेको तारबार नै हो। वासस्थानको व्यवस्था, खानाको व्यवस्था जङ्गलभित्रै हुनुपर्ने। राज्यले बसाइ व्यवस्थापन गर्न पर्यो। जङ्गल जनावर आउँछन्, खान्छन्, अनि कोही हामीलाई क्षति पुर्याउँछ भनेर हामी पनि आफै सुरक्षा रहनु पर्यो। सत्ता गठबन्धनमा राजनीतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने सहमति भएको छ।
प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनको बैठकमा अध्यादेश फिर्ता लिने सहमति जुटेको हो। त्यसको प्रक्रिया अगाडि बढाउने जिम्मा भने प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ। बैठकमा सहभागी एक नेताका अनुसार सम्भवतः सोमबार नै मन्त्री परिषदले अध्यादेश फिर्ताका लागि राष्ट्रपति समक्ष सिफारिस गर्नेछ। अध्यादेश फिर्तापछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारी गरिएको छ। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रम, संसद र सरकार सञ्चालनका विषयमा छलफल भएको थियो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्री परिषद विस्तारमा ढिलाइ भइसकेको भन्दै छिटो नाम दिन नेताहरूलाई आग्रह गरेका थिए। 10 वर्षे सशस्त्र युद्धपछि शान्ति प्रक्रिया हुँदै संसदीय राजनीतिमा उदाएको नेकपा माओवादी केन्द्रको पार्टी संरचना यति बेला छिन्न भिन्न जस्तै छ। संविधान सभाको पहिलो चुनावमा चम्किएको माओवादीले त्यसयता 3 पटक सरकारको नेतृत्व गरिसक्यो भने संसदीय अङ्कगणितमा सत्ताको साँचो बारम्बार घुमाइरहेको छ। तर परिवर्तनकारी शक्तिमा स्थापित हुन नसक्दा उसले आफ्नो हैसियत गुमाउँदै गएको हो। 3 दशकसम्म एउटै व्यक्तिको नेतृत्व, नेताहरूमा सत्ता भोग विलास र खुम्चिदो जनाधारका कारण यति बेला माओवादीलाई साख जोगाउनै हम्मे देखिएको छ। 2052 सालमा थालेको हिंसाको बाटो त्यागेर शान्तिपूर्ण राजनीतिमा आउँदा माओवादी नेतृत्वप्रति आम धारणा अलग्गै थियो। एकातिर हिंसा रोकिएको खुसियाली र अर्कोतिर परिवर्तनका एजेन्डा बोकेर आएको माओवादी। पहिलो संविधान सभामा शानदार विजय त्यसैको परिणाम हो। त्यसका नायक पुष्पकमल दाहाल आफ्नो उचाइ बढेकोमा दङ्ग मात्रै थिएनन्, अब मुलुकमा माओवादीकै वर्चस्व रहनेमा दृढ देखिन्थे। तर संसद पसेपछि माओवादी नेताहरूले सहकार्य र जनमतलाई सम्हाल्न सकेनन्। आफ्ना मुख्य एजेन्डाबाट च्युत भई सत्ता र शक्तिमा रमाउनु त झन् अभिशाप साबित भयो। दोस्रो संविधान सभासम्म आइपुग्दा माओवादी छिन्न भिन्न भयो। जुन उद्देश्यको निम्ति त्यो पार्टी गठन भएको थियो त्यो उद्देश्य नै तिरै सबै छाडेर अर्को बाटोमा गइसकेपछि त्यसलाई त धेरै गाह्रो भयो। अनि त्यो पार्टी कसरी विकास गर्ने? त्यही कारणले गर्दाखेरि प्रचण्डले जति गर्दा पनि मिलाउनै सकेका छैन। त्यो मिल्दैन, त्यो विज्ञानको नियमलाई नै मिल्दैन। त्यसो हुनाले यसको भविष्य छैन यो पार्टी। मजदुर, किसान लगायत विपन्न वर्गको संरक्षक दावी गर्ने माओवादी नेताहरूले श्रमिकको मुद्दा मात्रै छाडेका छैनन्, आफू नवधनाढ्य वर्गमा उदाएका छन्। माओवादीको जुन आकर्षण भनेको त सैद्धान्तिक राजनीतिक कुरा थियो। उसको आकर्षण भनेको त उसले एउटा खास वर्गको प्रतिनिधित्व गर्दथ्यो, जस्तो कि मजदुर किसानहरूको प्रतिनिधित्व गर्दथ्यो। तर जब उसले यो स्वाङ पार्न थाल्यो कि सिङ्गो नेपालको नेता म हुँ, अर्थात् यहाँका ठुल्ठुला पुँजीपतिको नेता पनि हामी नै हौँ भन्ने जस्तो चाहिँ जब देखाउन थाल्यो त त्यस पछाडि स्वाभाविक रूपमा यो खुम्चँदै गयो। संस्थागत निर्णय हुनै छाडेको छ। नेतृत्वमा गुटगत र व्यक्तिवादी प्रवृत्ति हावी छ भने तल्लो तहमा पार्टी संरचना भताभुङ्ग छ। राजनीतिक अडानबाट विचलित भइरहनु र सत्तामुखी हुनु पनि माओवादीको ओह्रालो यात्राको कारक हो। नेपाललाई मात्रै विश्वका कम्युनिस्टहरूलाई पनि हामीले आशावादी बनाएका थियौँ, नेपालतिर फर्के हेर्नुपर्ने गराएका थियौँ होइन। त उनीहरूका समस्याहरूलाई पनि हामीले जोडेर समाहित गरेर नयाँ चिज हामीले दिन सक्नुपर्थ्यो नेपालबाट। त्यो पाटोमा चाहिँ हामी चाहिँ हाम्रो जति ध्यान जानु पर्थ्यो, जति जोड जानु पर्थ्यो, जति पहल प्रयत्न हुनु पर्थ्यो त्यो हुन सकेन। कमजोर संगठन र खस्कँदो लोकप्रियताको मुख्य दोष अध्यक्ष दाहालको थाप्लोमा सोझिएको छ। 3 दशकभन्दा अघिदेखि उनी नेतृत्वमा छन्। आफ्नो हैसियत बलियो बनाउन पार्टीलाई नै दाउमा राख्ने र कुर्सी मात्रै ताक्ने उनको प्रवृत्तिले यो स्थिति आएको घटनाक्रमले पुष्टि गर्छ। नेकपाले वैधता गुमाउनु र एमालेबाट अपमानित भई अलगिनु परेपछि दाहालमा देखिएको छटपटीले माओवादी कति पानीमा छ भन्ने देखाउँछ। माओवादी पार्टीले जे जिम्मेवारी पुरा गर्नुपर्ने थियो त्यसमा केही कमी पक्कै पनि भएका छन् भन्ने समीक्षा हामीले गर्यौँ। त्यसकारण माओवादी पार्टी चाहिँको ध्यान फेरि एकचोटि आफ्नो वर्ग, आफूलाई यो ठाउँमा पुर्याउने जनतासँग घनिष्ठ सम्बन्ध बनाउने कुरालाई पहिलो प्राथमिकता दिनु पर्यो भनेर हामीले सङ्कल्प गरेका छौँ। हुन त पछिल्लो पटक पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक विघटन गरेको संसद बिउताउँदाको सङ्घर्षले केही राहत पुगेको छ, त्यो पर्याप्त छैन। त्यसैले आफ्नो र माओवादीको भविष्य सङ्कटमा परेपछि अध्यक्ष दाहालले सङ्गठन विस्तारदेखि चुनाव लक्षित दलीय सहकार्यलाई निकै जोड दिन थालेका छन्।
कान्तिपुर समाचारका लागि काभ्रे सहकर्मी रमा दाहाल र क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ दिपा दाहालको रिपोर्ट। ब्रेकपछि पुनः स्वागत छ। नेपाल चीन सीमा समस्या अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ। चीनसँग सीमा जोडिएको हुम्लाको लिमी लाप्चादेखि हिल्सासम्मको अध्ययन गरेर गृहमन्त्री बालकृष्ण खाँडलाई आइतबार प्रतिवेदन बुझाएको हो। समितिले चीनसँगको सीमा विवाद दुवै देशको विज्ञ टोली बनाएर संयुक्त रूपमा निरीक्षण गरी समस्या समाधान गर्नुपर्ने सुझाव दिएको छ। गृह मन्त्रालयका सहसचिव जय नारायण आचार्यको नेतृत्वमा भदौ 16 गते बनेको समितिले 3 साता लगाएर अध्ययन प्रतिवेदन बुझाएको हो। अध्ययन टोली मौसमका कारण 11 नम्बर स्तम्भमा भने पुग्न नसकेको बताएका छन्। यसअघिको सरकारले चीनसँग कुनै विवाद नभएको भन्दै निष्कर्ष निकालिसकेको थियो, तर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि फेरि अध्ययन गरिएको हो। 2 वर्षदेखि सशस्त्र प्रहरी बललाई सीमा सुरक्षाका लागि त्यहाँ पठाइएको छ। नेकपा एमाले 10औं महाधिवेशनको औपचारिक प्रक्रियामा प्रवेश गरेको छ। ललितपुरको गोदावरीमा यही असोज 15 गतेदेखि 17 गतेसम्म हुने विधान महाधिवेशनमा 5000 भन्दा धेरै प्रतिनिधि सहभागी हुने भएका छन्। एमाले विधान महाधिवेशनमा पेश हुने राजनीतिक, सांगठनिक र विधान मस्यौदा प्रस्ताव सुझावसहित पारित गरेको छ। ललितपुरको च्यासलमा बसेको आजको बैठकमा पारित 3वटै प्रतिवेदनमाथि महाधिवेशनको बन्द सत्रमा छलफल हुनेछ। यो विधान महाधिवेशनमा प्रस्तुत हुने दस्तावेजहरूलाई विधान महाधिवेशनका प्रतिनिधिहरूको बीचमा पुनः हामी छलफल गर्छौँ र यो विधान महाधिवेशन यही असोज 15 गते 11 बजे ललितपुरको गोदावरी स्थित सनराइज हलमा यसको उद्घाटन हुनेछ र त्यहाँ 3 दिनसम्म हामी छलफल गर्नेछौँ। बैठकमा नेताहरूले संसद विघटन गर्नु असंवैधानिक भएको टिप्पणी गरेपछि अध्यक्ष केपी शर्मा ओलीले चुनावमा जाने निर्णय सही भएको जिकिर गरेका थिए। उपमहासचिव घनश्याम भुसालले अध्यक्ष ओलीको प्रतिवेदनमा जनताको बहुदलीय जनवादको सही व्याख्या र संविधान विघटन र समाजवादको विषयमा प्रष्ट धारणा मागेका थिए। समाजवादमा जाने त्यसको तयारी गर्ने हाम्रो एउटा ठोस कार्यक्रम हुनुपर्छ। त्यो ठोस कार्यक्रमको अभाव छ। यसरी हामी जान सक्दैनौँ लामो गरी भन्ने मेरो एउटा रिजर्भेसन थियो। जनताको बहुदलीय जनवादको यत्रो कुरा गरेका छौँ, तर त्यो के हो भन्ने कुरै नभनेर पनि जान सकिन्छ। यसर्थ यो पनि हामीले यसलाई परिपूर्ण गराउँ भन्ने मेरो कुरा हो। 3 दिनसम्मको समूहगत छलफलले 7 जना उपाध्यक्ष राख्न सुझाव दिए पनि केन्द्रीय उपाध्यक्षको संख्या कति भन्ने विवादको भने बैठकले टुङ्गो लगाउन सकेन। बैठकले 70 वर्षे उमेर हदलाई कायम गरेको छ। सुदूरपश्चिम सहित केही प्रदेशमा अझै प्रतिनिधि छनौट प्रक्रियामा विवाद कायमै छ। सांसदहरूले पोखरास्थित मणिपाल मेडिकल कलेजको किनबेच प्रक्रिया रोक्न माग गरेका छन्। नेपाल सरकारसँग सम्झौता गरेर भारतको मणिपाल ग्रुपले सञ्चालन गरेको मेडिकल कलेज पोखराकै व्यवसायले किन्ने प्रक्रिया अघि बढेपछि सांसदहरूले रोक्न माग गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गत शिक्षा तथा स्वास्थ्य समितिको आजको बैठकमा सांसदहरूले मेडिकल कलेजको स्वामित्व 49 वर्षपछि सरकारलाई हस्तान्तरण गर्ने सम्झौता भएकाले निजी किनबेच हुन नसक्ने धारणा राखेका थिए। समितिले सरकार र मेडिकल ग्रुप बीचको सम्झौता उपलब्ध गराउन निर्देशन दिएको छ। शिक्षा मन्त्रालयका प्रतिनिधिले भने मेडिकल कलेज बिक्री प्रक्रियाबारे आफूहरूलाई थाहै नभएको बताएका थिए। समितिले कोरोनाका कारण चीनबाट फर्किएका विद्यार्थीलाई तत्काल अध्ययनका लागि पठाउने व्यवस्था मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। 41औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा पर्यटकीय नगरी पोखरामा 12 देशका राजदूतसहित 25 जना कूटनीतिज्ञ भेला भएका छन्। भोलि उनीहरू पर्यटकीय क्षेत्रको अवलोकनसँगै पदमार्गमा सामेल हुनेछन्। गण्डकी प्रदेश सरकारको नियन्त्रणमा कतार, साउदी अरब निमन्त्रणामा कतार, साउदी अरब, युनाइटेड अरब इमिरेट्स, दक्षिण कोरिया, थाइल्यान्ड, बङ्गलादेश, इजिप्ट, जर्मनी, मलेसिया लगायतका देशका राजदूत तथा कूटनीतिक नियोगका उच्चपदस्थ कर्मचारी एकैसाथ पोखरा पुगेका हुन्। गतिविधिहरू खुला छन् र पर्यटन व्यवसाय अगाडि बढाउन सकिन्छ र पर्यटनका कार्यक्रमहरू हामी अब निरन्तर अगाडि बढाएर पर्यटन उद्योगहरूलाई प्रोत्साहन दिने कारणले गर्दा उहाँहरूलाई आमन्त्रण गरेका छौँ।
जर्मनी, श्रीलङ्का, दक्षिण कोरिया, मलेसियाबाट धेरै पर्यटक पोखरा घुम्न आउने गर्छन्। पर्यटन दिवसका अवसरमा कूटनीतिक नियोगका पदाधिकारीको टोली पोखरा र आसपासको पदमार्गमा पुग्नेछन्। मुलुकभरका राजमार्ग र सडकहरूको दुरावस्थाबारे हामीले कान्तिपुर समाचारमा केही दिन अघि विशेष सामग्री प्रस्तुत गरेका थियौँ। चाडपर्व नजिकै गर्दा पनि सडकको अवस्थामा अझै सुधार आएको छैन। बरु सडक बेहाल भएकै कारण हवाई मार्गमा चाप बढेको छ। गत महिनाको तुलनामा आन्तरिक उडान 30% बढेको वायु सेवा सञ्चालक सङ्घले जनाएको छ। राजमार्गहरू पूर्ण सञ्चालनमा नआइसकेको र चाडबाडमा यात्रुको ओहोर दोहोर बढ्दा आन्तरिक हवाई उडानको चाप बढेको हो। बिहान र साँझ त्रिभुवन विमानस्थलको आन्तरिक टर्मिनलमा नयाँ बस पार्कमा जत्तिकै यात्रुको चाप देख्न सकिन्छ। बाढी र पहिरोले राजमार्ग अवरोध हुने र खुल्ने क्रम चलिरहँदा यात्रुहरूले महँगै भए पनि हवाई यात्रा रोजिरहेका छन्। कतिसम्म भने वैदेशिक रोजगारीमा फर्किनेहरू यसअघि बसमा जाने गरेकोमा अहिले 2 दिन कुरेरै भए पनि विमानमा घर जाने गरेका छन्। के भन्छ यो राजमार्गहरू होइन पहिरोको कारणले अनि खाल्टाखुल्टी अनि त्यसो हुँदाखेरि अलि कष्टकर यात्रा जस्तो हुने, त्यही भएर अनि आन्तरिक उडान मार्फत जान लागेको। त्रिभुवन विमानस्थलबाट अहिले दैनिक 120 वटा उडान हुन थालेको छ। यो गत महिनाको तुलनामा 30% बढी हो। नागरिक उड्डयन प्राधिकरणले आउँदो साताबाट 125 वटा उडान गर्न सहजीकरण गर्ने बताएको छ। बर्खाले यसपालि धेरै बाटोघाटो क्षति भएकोले ट्रान्सपोर्टेसनको रूपमा पनि धेरैले प्रयोग गर्नुभएको छ। तेस्रो कुरा के छ भने अहिले यो कोभिडबाट हामी बल्ल बल्ल अलिअलि मुक्ति पाएको स्थिति छ। त्यसमा पनि मान्छेहरू केही चहलपहल बढेको छ। यी कारणहरूले गर्दाखेरि अहिले डोमेस्टिक फ्लाइटहरू विशेष गरी बढेको देखिन्छ। पहिलो कुरा अलिकति भिडभाड चाहिँ देखेको छ। त्यसलाई हामीले कसरी मिनिमाइज गर्न सकिन्छ, ढोकाहरू बढी चाहिँ एक्जिट ढोकाहरू धेरै खोलेर अनि इन्स्ट्रुमेन्टहरू थपेर जस्तो एक्सरेहरू, मेटल डिटेक्टरहरू यिनीहरू अनि जनशक्तिहरू बढाएर गर्न सकिन्छ कि भनेर हामी चाहिँ त्यसमा लागिरहेछौँ। दसैँ सुरु नहुँदै दैनिक करिब 10,000 यात्रुको ओहोर दोहोर हुन लागेपछि सेवा प्रदायक समेत उत्साहित छन्। मुख्य गरेर यो हाम्रो चाहिँ नजिकै गरेको यो चाडबाड, यो दसैँ तिहारले गर्दाखेरि पनि अहिले चाहिँ यतापट्टि हाम्रो यो डोमेस्टिकमा हवाई यात्रुहरू चाहिँ निकै चाहिँ बढेको हामीले देखेका छौँ। काठमाडौँबाट तराईका जिल्लामा बढी उडान भए पनि पर्यटक नहुँदा हिमाली जिल्लामा भने उडान बढेको छैन। नेपालमा यात्रुवाहक विमान र हेलिकप्टर गरी 19 वटा कम्पनीले सेवा दिइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुमन पन्थ, काठमाडौँ। अब बाँकी समाचार। काठमाडौँका विद्यालयहरू आइतबारदेखि सञ्चालनमा आएका छन्। कोभिड महामारीका कारण वैशाखबाट ठप्प रहेको शैक्षिक संस्थाहरू सङ्क्रमण कम हुन थालेपछि महानगरपालिकाको निर्णयअनुसार स्वास्थ्य मापदण्डसहित खुलेका छन्। 5 महिनापछि विद्यार्थीको भौतिक उपस्थितिमै काठमाडौँका शैक्षिक संस्थाहरूमा पठन पाठन सुरु भएको छ। 90 वटा सामुदायिक र 640 वटा निजी विद्यालयमध्ये आधाको हाराहारी विद्यालय खुलेका हुन्। विद्यालयमा शिक्षक विद्यार्थीलाई मास्क, सेनिटाइजर, तापक्रम नाप्ने, भौतिक दूरी र हात धुने व्यवस्था अनिवार्य गरिएको छ। तर यसलाई सबै विद्यार्थीले पालना गर्नेमा भने शङ्का छ। पाले दाइले ज्वरो नाप्नुहुन्छ, म्यामले भन्छ 2 एक्स्ट्रा सेनिटाइजर, मास्क एक्स्ट्रा अनि सेनिटाइजर लाउनु। यो प्राइमेरी तहका विद्यार्थीहरू जसको अब यो इन्टरनेटको पहुँच छैन, अब मोबाइल अर्थात् ल्यापटपहरू, जुन ग्याजेटहरू, डिभाइसहरू छैन, उनीहरूलाई चाहिँ हामीले भौतिक उपस्थितिमै आलो पालो गरेर भिड नगरिकन अब हामीले पठन पाठन सुरु गऱ्यौँ भने अरू माथिल्ला कक्षाहरूको लागि चाहिँ हामीले माइक्रोसफ्ट टिमबाट अब अनलाइन प्रविधिबाट नै हामीले पठन पाठन गरिरहेका छौँ। विद्यार्थी धेरै भएका विद्यालयहरूले तल्लो तहमा आलो पालो कक्षा सञ्चालनसँगै अनलाइन शिक्षालाई पनि निरन्तरता दिएका छन्। दसैँ नजिकिँदै आएकाले पनि घर गएका कतिपय बालबालिका विद्यालय खुले पनि फर्केका छैनन्। अर्कोतिर सङ्क्रमणको जोखिम पूर्ण रूपमा हटिसकेको छैन। 1.5 साताका लागि शैक्षिक संस्था भौतिक रूपमा सञ्चालन गर्नुमा कतै निजी विद्यालयले शुल्क असुल्ने नियत राखेका होइनन्। दसैँ तिहार सिद्धिएपछि खोलिदिनु भएको भए बच्चाहरू एकनासले 1 रुपियाँ आउन पाउँथ्यो। बिचमा बिदा भएपछि बच्चाहरूलाई फेरि ल्याउन गाह्रो हुन्छ। बिदा भएपछि बच्चाहरू घर बस्छ, फेरि बानी बिग्रिन्छ भन्ने जस्तो लागेको थियो। फेरि उहाँहरूले इक्जाम आइरहेछ,
इक्जामको लागि अनलाइन क्लास पढेर राम्रोसँग बच्चाहरूले बुझ्दैन हजुरहरूले यहीँ ल्याइदिनुहोस्। कोभिड कालमा अधिकांश शैक्षिक संस्थाले वैकल्पिक माध्यमबाट पठन पाठन गराए पनि गरिब र विपन्न समुदायका धेरै बालबालिका त्यसबाट वञ्चित भए। विपन्नताकै कारण धेरै बालबालिकाको सिकाइमा क्षति पुगेपछि सरकारले कोभिडको अवस्था हेरी विद्यालय सञ्चालन गर्न अनुमति दिएको हो। 35,000 हाम्रो मुलुकभरि विद्यालय छन् भने कति विद्यालयमा त हाम्रो 25जनाभन्दा कम विद्यार्थीहरू पनि छन् जहाँ तपाईँको इन्टरनेटको एक्सेस छैन, त्यहाँ तपाईँको वैकल्पिक शिक्षा प्रणाली हामीले लागू गर्नै सकेका छैनौँ। सहरमा भन्दा गाउँमा धेरै समस्या रहेको अवस्थामा यो कार्ययोजनाले धेरै पालिकाहरूमा विद्यालय खुलेर भौतिक रूपमा पनि 25जनाभन्दा कम भएको ठाउँमा त धेरै सजिलो पनि त भएको छ नि। विद्यालय सञ्चालनसँगै बालबालिकाको भविष्य र स्वास्थ्यप्रति पनि उत्तिकै चनाखो हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुइटेलका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले सञ्चालन गरेका सुपथ मूल्यका पसलमा आवश्यक खाद्य सामग्री नपाउनुलाई के भन्नुहुन्छ? ए तयारी नै पुगेन, बी उपभोक्ताप्रतिको व्यवस्था र सी सरकारी अक्षमता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए तयारी नै पुगेनमा 22%, बी उपभोक्ताप्रतिको व्यवस्थामा 28% र सी सरकारी अक्षमतामा 50%। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, भौतिक रूपमा विद्यालय खुलेसँगै बालबालिकालाई स्वास्थ्य मापदण्ड पालना गराउन को जिम्मेवार हुनुपर्छ? ए विद्यालय, बी अभिभावक र सी विद्यार्थी आफै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। उपाधिको दावेदार टिम द राइजिङ क्लब धरान र सबिन मेमोरियल क्लबले बराबरी खेलेका छन्। रोमाञ्चक बनेको खेलमा सबिन मेमोरियलले 3-0को अग्रतालाई जोगाउन सकेन। यो बराबरीपछि सबिन मेमोरियलले लिगको शीर्ष स्थानमा उक्लिने मौका गुमायो। पोखरा रङ्गशालाको कबडलमा भएको खेलमा सबिन मेमोरियलले 10औं मिनेटमा नै 3-0को अग्रता बनाएको थियो। खेलको 5औं मिनेटमा अविनाश तामाङले गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए, तर 9औं मिनेटमा सबिन मेमोरियलले लगातार 2 गोल गर्यो। अविनाश र मनिष छेत्रीले गोल गरे, तर त्यसपछि द राइजिङले उत्कृष्ट कमब्याक गर्न सफल भयो। 10औं मिनेटमा सुदीप गुरुङ र 12औं मिनेटमा हेमन्त थापा मगरले गोल गरे। 22औं मिनेटमा मनिष छेत्रीले गोल गर्दै खेल 4-2 को अवस्थामा पुर्याए। 25औं मिनेटमा सुदीपले व्यक्तिगत दोस्रो गोल गरेपछि द राइजिङ टिमलाई 4-3 गोलको अवस्थामा पुर्याए। हेमन्तले 26औं मिनेटमा गोल गर्दा खेल 4-4 को अवस्थामा पुग्यो। 32औं मिनेटमा सुनिल विकले गोल गरेपछि फेरि सबिन मेमोरियल 5-4 ले अगाडि रह्यो, तर 39औं मिनेटमा सुदीपले व्यक्तिगत ह्याट्रिक गर्दा खेल 5-5 को बराबरी भयो र दुवै टिमले 1-1 अङ्क बाँड्न बाध्य भए। आज भएको अर्को खेलमा सङ्कबल फुटसल पोखरामा जारी ए डिभिजन राष्ट्रिय फुटसल लिगको शीर्ष स्थानमा उक्लिएको छ। आज भएको खेलमा सङ्कबलले ढुकु फुटसललाई 6-2 गोलले हरायो। उपाधिको प्रबल दावेदारका रूपमा देखिएको सङ्कमुलले सुरुवातबाट नै दबाव बनाएको थियो। उसको जितमा सुसन श्रेष्ठले 2 गोल गरे भने जेनिस प्रजापति, अरुज सिंह, मणि लामा र क्रिजल खड्काले 1-1 गोल गरे। ढुकुका लागि सुब्रत राणा र अमित तामाङले 1-1 गोल गरेका थिए। यो जितपछि सङ्कमुलले 5 खेलमा 11 अङ्क बनाएको छ। उसले अहिलेसम्म 3 खेलमा जित र 2 बराबरी खेलेको छ। जारी प्रतियोगितामा सङ्कमुल अहिलेसम्म अपराजित टिम हो। ढुकु फुटसल पनि 5 खेलमा 4 अङ्क जोड्दै 7औं स्थानमा छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले मालदिप्समा अर्को सातादेखि सुरु हुने साफ च्याम्पियनसिपका लागि 23 सदस्यीय अन्तिम टोलीको घोषणा गरेका छन्। पछिल्लो 2 साता यता कतारमा रहेको 25 सदस्यीय टोलीबाट गोलरक्षक विकेश कुथु र डिफेन्डर राजन गुरुङले अन्तिम टोलीमा स्थान बनाउन सकेनन्। प्रशिक्षक अल्मुताइरीले यसअघि साफमा 25 जना खेलाडीलाई नै मालदिप्स लग्ने बताए पनि एन्फाले भने 23 सदस्यीय टोलीको घोषणा गरेको हो। साफले अन्तिम टोलीमा 23 सदस्य रहने भए पनि विकल्पमा आफ्नै खर्चमा भने खेलाडी लैजान पाउने प्रावधान छ। नेपाली टोलीले आज कतारमा ओमान विरुद्ध मैत्रीपूर्ण खेल खेल्ने कार्यक्रम छ। त्यसपछि टोली भोलि मालदिप्स प्रस्थान गरिन्छ। साफ च्याम्पियनसिप अक्टोबर 1 देखि 16 तारिकसम्म मालेमा हुनेछ। नेपालसँगै भारत, मालदिप्स,
श्रीलङ्का र बङ्गलादेशले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछन्। लिगको शीर्ष 2 टोलीले फाइनल खेल्नेछन्। एभरेस्ट प्रिमियर लिगमा चितवन टाइगर्सले विजयी सुरुवात गरेको छ। उसले आफ्नो पहिलो खेलमा विराटनगर वारियर्सलाई 2 विकेटले हरायो। कीर्तिपुर मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको विराटनगरले 20 ओभरमा 9 विकेट गुमाउँदै 151 रन बनायो। खराब सुरुवात गरेको विराटनगरका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। विराटनगरले 1 रन हुँदा पहिलो विकेट गुमायो। ओपनर आसिफ शेखले खाता खोल्न सकेनन्। यसले रायन पठान 4 रनमा आउट हुँदा 6 रनमा दोस्रो विकेट खेर फाल्यो। 9 रन हुँदा तेस्रो विकेट खेर फालेको विराटनगरका लागि चौथो विकेटका रूपमा अनिल शाह र सिकन्दर राजाले 61 रनको साझेदारी गरे। तर अनिल शाह 32 रनमा आउट भएपछि टिमले 70 रनमा चौथो विकेट गुमायो। विराटनगरको पारी सम्हालेका सिकन्दर राजाले 67 रन बनाए। उनले यस्तै सौरभ खनालले 30 रनको योगदान गरे। बलिङमा सोमपाल कामी, कमल सिंह ऐरी, करिम जन्नत, सागर ढकालले 2-2 विकेट लिए। जवाफमा चितवनले 20 ओभरमा 8 विकेट गुमाउँदै लक्ष्य पुरा गर्यो। चितवनले पनि सुरुवात पनि राम्रो गर्न सकेन। ओपनर मोहम्मद शहजाद व्यक्तिगत 1 रनमा आउट भएपछि चितवनले 11 रनमा पहिलो विकेट गुमायो। 23 रन हुँदा दोस्रो विकेट गुमाएको चितवनले 52 रनमा तेस्रो विकेट खेर फाल्यो। ईशान पाण्डेले 10, भीम सार्की 30 रनमा पेभिलियन फर्किए। यस्तै दिलीप नाथले 23 रन बनाए भने करिम जन्नतले 19 रनको योगदान गरे। कप्तान सोमपाल कामीले मात्र 9 रन जोड्न सके। अन्तिम ओभरमा चितवनलाई जितका लागि 5 रन आवश्यक थियो। तर अन्तिममा राजेश पुनामीले चौका प्रहार गर्दै टिमलाई पहिलो जित दिलाए। उनले 43 रन बनाए। बलिङमा विराटनगरका सिकन्दर राजा र करण केसीले 2-2 विकेट लिए। आजै भएको अर्को खेलमा भैरवा ग्लाडिएटर्स र पोखरा राइनोजको खेल वर्षाका कारण नतिजाविहीन भयो। विभागीय टोली त्रिभुवन आर्मी क्लब, नेपाल एपिएफ क्लब र नेपाल पुलिस क्लबसँगै गलकुट स्पोर्ट्स क्लबले एनबिए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपको पुरुषतर्फ विजयी सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा आर्मीले कर्णाली प्रदेशलाई 25-8, 25-14 र 25-7 को एकपक्षीय जित निकाल्दै विजयी सुरुवात गर्यो। यस्तै दोस्रो खेलमा नेपाल एपिएफ क्लबले ढोरपाटन स्पोर्ट्स क्लबमाथि 3-1 को सेटमा जित निकाल्दै विजय सुरुवात गर्न सफल भयो। प्रतिस्पर्धात्मक पहिलो सेट 26-28ले गुमाएको एपिएफले त्यसपछिको 3 सेट आफ्नो पक्षमा पार्न सफल भयो। दोस्रो सेटमा 25-18 को जित निकालेको एपिएफले तेस्रो सेट 25-13ले तथा चौथो सेट 25-15ले जित्न सफल भयो। तेस्रो खेलमा बागलुङको गलकुट स्पोर्ट्स क्लबले बागमती प्रदेशमाथि एकपक्षीय जित निकाल्न सफल भयो। पहिलो सेट 25-18ले जितेको गलकुटले दोस्रो सेट 25-17 र तेस्रो सेट 25-17ले जित्न सफल भयो। उद्घाटन खेलमा नेपाल पुलिस क्लबले पनि नवाली मिलन क्लबलाई 3-0 को सेटमा हरायो। पहिलो सेट 25-17ले जितेको पुलिसले दोस्रो सेट 25-21ले आफ्नो पक्षमा पार्यो। तेस्रो सेटमा 25-13 को जित निकाल्न सफल भयो। च्याम्पियनसिप अझ 16 गतेसम्म चल्नेछ। च्याम्पियनसिपको दोस्रो दिन भोलि पुरुषतर्फको समूह चरणमा 6 खेलमा प्रतिस्पर्धा गर्नेछ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार सकियो। नमस्ते।